अब त्यो रथ किन बनाइयो? यदि सरकारलाई जात्रा नगराउने मनस्थिति भइदिएको भए रथ किन बनाइयो र कसको निर्देशनमा कसरी किन बनाइयो? बेकारमा राज्य कोषको चाहिँ 50 लाख खर्च हुने गरी त्यो रथ किन बनाइयो? एउटा ग्रुप चाहिँ जात्रा गर्नुपर्छ भन्ने अनि अर्को ग्रुप जात्रा गर्नुहुन्न भन्ने। रथ बनाउन दिएको छ, रथ राख्नु, त्यो रथ के आफ्नो एक आपसमा जुझाउँदा लडाउँदैलाई बनाउनु दिएको त्यो रथ? हाम्रो जात्रा मेसिनले तानेर होस्, अवस्था व्यवस्था हेरेर राष्ट्रिय स्तरबाट सरकारी स्तरबाट कसरी तानेर हाम्रो जात्रा सघाउन सक्छ गरिदिनुहोस्। यति म अनुरोध गर्न चाहन्छु सरकारलाई। के आरोपमा पक्रिने? बच्चनलाई तानो भनेकोले पक्रिने? कोसँग डराएको मलाई बडो अचम्म लाग्छ, दुःख पनि लाग्छ। 20 दिन बाँकी छ, 20 दिन। त्यही त कुरा भन्ने जिम्मा अहिलेको कोरोनाको ज्यानमारा कोरोनाको जिम्मा कसले लिइरहेछ? काठमाडौँबाट कोरोना भाइरस आएको हो र? यहाँबाट उत्पत्ति भएको हो र कोरोना भाइरस? अनि अरूको के कुरा? अनि मच्छिन्द्रनाथको धुरेमा कोरोना भाइरस हुन्छ? हामी तान्दैनौँ भन्ने अब तान्दैन, हामी बोला पनि तान्दैनौँ। अब उर्लिन्छन्, यसमा को उर्लिन्छ मलाई थाहा भएन, म चाहिँ उर्लिन्छु। जनप्रतिनिधि हामीले हाम्रो कुरा सुनौस् भनेर राखेको हो, हाम्रो कुरा सुन्नुपर्छ। के गर्छ भन्दाखेरि यिनीहरू पाखण्डी हुन्। हामीले आफ्नो कुरा राख्दाखेरि पनि यिनीहरू त एकदमै पुरानो सोचको मान्छे रहेछ, यिनीहरू त पाखण्डी रहेछन् भन्ने खालका मनोवृत्तिका मान्छेहरू पनि छन्। होइन, किन भन्दाखेरि उहाँहरू खुसी हुन्छ। किन भन्दाखेरि जति हाम्रो चाहिँ यो नेपालमा रहेको धर्म संस्कृति परम्परा जति चाहिँ मिनिमाइज हुँदै गयो, जति चाहिँ कम हुँदै गयो, त्यति अरू चाहिँ जस्तो कि क्रिस्चियनिटीहरूलाई यो बढावा हुने सम्भावना आउँछ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग पछिल्लो समय नेपालको नेवार समुदायको खास गरी मच्छिन्द्रनाथ जात्रा र यसको रथ तान्ने विषयको विवाद लामो समयदेखि हुँदै आएको छ। यस विषयमा कुराकानी गर्नको लागि मसँग पुजारी सङ्घ एवं 32 पनेजु सङ्घका अध्यक्ष यज्ञ रत्न साक्य हुनुहुन्छ, यसै गरी सांस्कृतिक अभियन्ता रवि साक्य हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। जसरी तपाईँहरूले मच्छिन्द्रनाथको रथ ठ्याक्कै कहिलेसम्म तानिसक्नुपर्ने थियो, यो चाहिँ ढिलाइ भइरहेछ अहिले भनिरहनु भएको छ, यसो कति ढिलाइ भयो? तपाईँहरूले रथ तान्नुपर्ने थियो नि। अब रथ तान्ने काम त अब जस्तो प्रत्येक वर्ष हाम्रो चाहिँ अब सबैले बुझ्ने टिटिसिमिटीमा नभइकन म बुझ्ने भाषामा भन्दाखेरि हाम्रो चाहिँ आमा खुवाउने औँसीको भोलिको दिन, जसलाई प्रतिपडाको दिन भनिन्छ, त्यो प्रतिपडाको दिनमा रथारोहण गराउनु पर्ने हाम्रो चलन छ। त्यो रथारोहण गराउनु पर्ने जुन प्रतिपडाको दिन नेपाल सरकारले जारी गरेको यो चाहिँ विश्वभरि फैलिएको महामारी कोरोनाको कारणले गर्दाखेरि त्यो चाहिँ वैशाखको प्रतिपडाको दिनमा चाहिँ आमा खुवाउने भोलिको दिन प्रतिपडाको दिन चाहिँ रथारोहण गर्नुपर्ने गर्न सकिएको अवस्था छैन। र त्यो रथारोहण गराउनलाई पनि हामीले धेरै मेहनत गऱ्यौँ, परिश्रम गऱ्यौँ। हाम्रो धर्म र संस्कृतिलाई अक्षुण्ण रूपमा जोगाउनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाबमा हामी चाहिँ एकदमै लागि पर्यौँ र हाम्रो धेरै प्रयासपछि बल्ल बल्ल हामीले अस्ति मात्रै रथारोहण साउनको कति 24 गते हो होइन, साउनको 10 गते मात्र हामीले चाहिँ रथारोहण गर्न हामी चाहिँ सफल भयौँ। र अब त्यो रथारोहण गरिसकेपछि र त्यसलाई हामीले सिडिओ साहबको अफिसमा हामी चाहिँ सम्बन्धित सबै पुजारी लगायत अनि हाम्रो चाहिँ रथसँग सम्बन्धित घकु, बाराई, यवाल अनि ज्योतिष अनि विभिन्न खालका हाम्रा चाहिँ स्थानीय लेभलका जनप्रतिनिधि नेताज्यूहरू समेत बसेर हामीले चाहिँ निर्णय गरेर यो चाहिँ अस्ति साउन 10 गते रथारोहण गऱ्यौँ र भाद्र 1 गते तान्ने हिसाबमा हामीले एउटा विज्ञप्ति समेत जारी गरेर हामीले चाहिँ रथारोहण चाहिँ गऱ्यौँ। तर फेरि यो कोरोनाको चाहिँ सङ्क्रमित उपत्यकाभित्र बढ्दै गएको कारण देखाइ फेरि लकडाउन सुरु भइसकेपछि
हामीले गर्नुपर्ने जुन विज्ञप्ति जारी गरेर यो गते राख्ने भनेर चाहिँ जुन विज्ञप्ति जारी गरेका थियौँ त्यो काम पनि रस टान्ने काम चाहिँ त्यो हामीले चाहिँ गर्न पाएनौँ। किन भन्दाखेरि सरकारको विज्ञप्तिको कारणले गर्दाखेरि फेरि स्थगनमा बसियो। तपाईँहरूले 1 गते रथ तान्नुपर्ने तर निषेधाज्ञा त 3 गतेदेखि सुरु भएको, किन त्यहाँनिर 1 गते गर्नु भएन? होइन, त्यहाँ पनि हामीले चाहिँ प्रयास चाहिँ गरेका हौँ होइन। 3 गतेदेखि निषेधाज्ञा जारी भए पनि हामीले चाहिँ यो 1 गते भन्दा अगाडि नै हामी जस्तो कि 20-22 गतेदेखि नै हामीले प्रयास गर्दै गयौँ कुन ढङ्गले अब यसलाई तान्न सकिन्छ। 1 गतेको लागि तयारीको लागि हामीले धेरै मेहनतहरू गऱ्यौँ र हामीले त्यहाँ सिडिओ साहबको कार्यालयमा मात्र नभइकन हामीले मेयर साहब कहाँ पनि गएर हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि मेयर साहबसँग पनि अब हाम्रो चाहिँ यो स्थानीय निकायको प्रमुख हाम्रो ललितपुर जिल्लाको ललितपुर महानगरपालिकासँग को यात्रा भएको कारणले हामीले मेयर साहबलाई यो पुरा उहाँसँग जानकारी गराएर उहाँबाटै हामीले चाहिँ केही न केही के अरे हाम्रो आशाको केन्द्र भनेकै अब मेयर साहब हुनुहुन्छ। त्यही कारणले हामी मेयर साहब कहाँ गएर पनि कुरा गऱ्यौँ। तर मेयर साहब कहाँ गएर त्यो 1 गते भन्दा अगाडि नै हामीले गएर चाहिँ 4-5 जना गएर हामीले चाहिँ छलफल गर्दाखेरि र त्यतिखेर हामीले मेयर साहबसँग कुरा गर्दाखेरि मेयर साहबले भन्नुभएको थियो र अहिले फेरि यो सङ्क्रमणहरू बढ्दै गएको छ। 2-3 ठाउँमा चाहिँ के अरे यो कर्फ्यू नै जारी गरिसकेको अवस्था, त्यतिखेर चाहिँ वीरगञ्ज र नेपालगञ्जतिर चाहिँ कर्फ्यू नै जारी गरिसकेको अवस्था छ। त्यही कारणले अब फेरि अर्को यो कोरोना सङ्क्रमितको चाहिँ जुन सिसिएमसी जस्तै अर्को एउटा चाहिँ समिति गठन गरेको छ सरकारले र त्यो सरकारले अर्को समिति गठन गरेकोमा काठमाडौँको मेयर विद्या सुन्दर साक्यलाई संयोजक अनि हाम्रो ललितपुरको मेयर चाहिँ चिरीबाबु महर्जनलाई सहसंयोजक र ठिमीको मेयर चाहिँ मदन सुन्दर श्रेष्ठलाई सदस्य सचिव बनाएर उहाँहरूले अर्को एउटा चाहिँ कमिटी गठन गरेको छ अरे। त्यही कारणले गर्दाखेरि अब यस्तो किसिमको अवस्था चाहिँ अहिले सरकारले हामीलाई नै जिम्मेवारी दिएको छ। त्यही कारणले हामीले चाहिँ एकदमै सोच्नुपर्ने अवस्था छ। तर मैले एकदमै म सानै बच्चादेखि नै मैले नाकमा सिँगाल लिन नजानेदेखि हेर्दै आएको मेरो घरको अगाडिको यात्रा त्यो एक पाङ्ग्रा घुर्ना साथै हजार मान्छे रथ टान्ने भन्ने आवाज मात्रै सुन्न साथै हजार मान्छे आउने यो यात्रालाई अब जसरी भए पनि यो सञ्चालन त गर्नै पर्ने। तैपनि अब यो देशको परिस्थितिले गर्दाखेरि मैले अहिले तत्कालै गरौँ भनेर म अगाडि बस्न सक्ने अवस्था पनि छैन भनेर उहाँले भन्नुभयो। अनि हामीले पनि सोचेँ र उहाँलाई पनि भने यो चाहिँ हाम्रो सिडिओ साहबको अनुमति लिएर सिडिओ साहबको संयोजकत्वमा व्यवस्थापन समिति गठन गर्नुभन्दा अब होइन मेयर साहब, अब यो त के अहिले त हाम्रो लोकतान्त्रिक गणराज्य स्थापना भइसकेपछि त यो चाहिँ सबै यो यस्तो जात्रा मात्रा धर्म संस्कृति यो सबै चाहिँ हाम्रो के अरे मेयर साहबको अधीनमा आउनुपर्ने र यो व्यवस्थापन समितिकै अध्यक्ष चाहिँ मेयर साहब बनेर चाहिँ जात्रा सञ्चालन गर्नुपर्ने। अब अरू भने चाहिँ चाहे सिडिओ साहब होस् चाहे चाहिँ जोसकै गुठी संस्थानको जोसकै आए पनि उहाँहरू कर्मचारी हो होइन। उहाँहरू अब फेरि उहाँहरूलाई आफ्नो ठाउँको जति माया लाग्छ तर हामी चाहिँ अब यहाँ लोकल जनप्रतिनिधिलाई जति आफ्नो ठाउँको चाहिँ धर्म संस्कृति सम्पदा कल्चरहरू छ त्यति उहाँहरूप्रति त्यो लगाव झुकाव नहुन पनि सक्छ। त्यही कारण यो हुनुपर्छ भन्ने किसिमको पनि मैले कुरा गरेँ। तपाईँ मचिन्द्रनाथ पुजारी सङ्घको अध्यक्ष, सायद मलाई यो प्रश्न गर्न उचित नै हुन्छ होला। पछिल्लो समय नेपालको महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा पनि त्यो समयमा पनि निषेधाज्ञा गरियो र तीज मनाउन कति पनि दिएन। तीज मनाउनेलाई 1 महिना चाहिँ कारबाही हुन्छ भनेर भनियो र अहिलेसम्म हिन्दू धर्मावलम्बीको कुनै पनि मन्दिरहरू खुलेका छैनन्। यतातिर हिन्दू परम्परालाई पनि त अलिअलि मनमा ठेस पुग्छ होला, हाम्रो पर्व मनाइए हुन्थ्यो होला, हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाए हुन्थ्यो होला भन्ने लाग्छ होला। यतातिर चाहिँ नमनाउने तपाईँहरूको चाहिँ किन चित्त दुखिरहेछ? तपाईँहरू चाहिँ किन गर्नै पर्छ भन्ने लागिरहेछ? होइन, अब यो हामीले यो चाहिँ जात्रा गर्नै पर्छ, यसलाई विधि विधान पुर्याउनै पर्छ भनेर हामीले लाग्नुको कारण किन भन्दाखेरि हामीले अलि यो जात्रालाई फोकस गरेको कारण धर्म
हामी पनि वान अफ द हिन्दू धर्मभित्रै पनि पर्छ, हाम्रो विभिन्न किसिमको चाहिँ मच्छिन्द्रनाथ पनि पर्न आउँछ होइन। तर पनि हामीले चाहिँ अरू चाहिँ जात्रा रोकिए पनि अरू चाहिँ चुप लाएर बस्ने, हामी मात्रै किन कराउने, हामीले मात्रै फोकस यसलाई किन गरियो भन्दाखेरि हामीले पहिला पनि भोग्दै आएको र जहिले पनि हाम्रो चाहिँ यो राज्यमा पहिला पनि जस्तो कि यो मच्छिन्द्रनाथ ल्याउनुभन्दा अगाडि पनि 12 वर्षसम्म खडेरी पर्यो, पानी नपरेको कारणले हाहाकार भइसकेपछि अनि यो चाहिँ उपत्यकामा खडेरी परेको कारणले कामरू कामाक्षीबाट ल्याइएको मच्छिन्द्रनाथ जब उहाँ चाहिँ उपत्यका आगमन भइसकेपछि यहाँ वर्षा सुरु भयो। यसको आफ्नै विशेषता होला नि, तर पनि तपाईँले जसरी भनिरहनु भएको छ त्यो कोरोना कहरको समयमा छ, फेरि 1-2 जनाले मात्रै हुँदैन, त्यहाँ सयौँको सङ्ख्या हजारौँको सङ्ख्या लाग्छ त्यो मच्छिन्द्रनाथको त्यो रथ तान्नको लागि, र पनि किन ढिपी कसिरहनु भएको छ भन्ने चाहिँ मेरो मुख्य प्रश्न हो। होइन, हाम्रो चाहिँ अब ढिपी भन्नाले यो ढिपी चाहिँ होइन, हाम्रो भनाइ के त भन्दाखेरि यदि सरकारले यो जात्रा नगराउने, अब के अरे यो कोरोना कहरकै कारणले गर्दाखेरि जात्रा नगराउने हो भने पहिला नै सरकारले यो जात्रा पनि अरू भक्तपुरमा अन्य ठाउँमा जस्तै यसलाई चाहिँ यो जात्रा चाहिँ रोक्नु भनेर आदेश दिनु भएन। नम्बर 1 होइन, आदेश दिनु भएन। सबभन्दा पहिला जात्रा भनेको हाम्रो चाहिँ के अरे स्नान जात्रा थियो। त्यो स्नान जात्रा पनि थोरै मान्छे बसेर गर्नु भन्यो, गरियो। र अर्को पनि फेरि चाहिँ अब जुन रथारोहण गर्ने काम पनि सामाजिक दूरी कायम गरेर गर्ने भनियो, रथ अब त्यहाँ चाहिँ स्नान गराइयो, तर यता रथ पनि बनाइयो। अब त्यो रथ किन बनाइयो? यदि सरकारलाई जात्रा नगराउने मनस्थिति भइदिएको भए रथ किन बनाइयो र कसको निर्देशनमा कसरी किन बनाइयो? बेकारमा राज्य कोषको चाहिँ 50 लाख खर्च हुने गरी त्यो रथ किन बनाइयो होइन? यदि रथ नै बनाइसकेपछि त जात्रा त गर्नुपर्छ भन्ने हाम्रो मानसिकता त्यो होइन भने चाहिँ तपाईँको चाहिँ के होइन भने ल यो अब रथारोहण पनि गराइसके, अब यो रथ चाहिँ तान्न मिल्दैन भने अहिले पनि सरकारले चाहिँ रोक्न सक्थ्यो, तर किन रोक्नु भएन? अहिलेसम्म हाम्रो दिमाग चाट्ने काम अथवा हामीलाई सधैँ यो चाहिँ के अरे गुमराहमा किन राख्नुभयो सरकारले, त्यो बुझ्न सकिएन के। जिस्काएर बसेको जस्तो फिलिङ भयो हामीलाई। यो गुमराहमा किन राखियो? होइन भने त ठाडो आदेश दिएर चाहिँ यो मच्छिन्द्रनाथको जात्रा अरू सबै ठाउँमा रोकिसक्यो, यो किन के अरे यो पनि रोक्नु भनेर ठाडो आदेश दियोस् न। यो त फुटाफुट निकाल्न लाग्छ हाम्रोमा। भनेपछि तपाईँको के देखियो भन्दाखेरि, अनि त्यो कारणले गर्दाखेरि यहाँ हामीलाई के देखियो भन्दा हामी चाहिँ यो जात्राकै लागि एउटा ग्रुप चाहिँ जात्रा गर्नुपर्छ भन्ने अनि अर्को ग्रुप जात्रा गर्नुहुन्न भन्ने, यस्तो किसिमको द्वैत मानसिकता के अरे सिर्जना गर्ने समाजमा। अनि यहाँ चाहिँ के भन्दाखेरि हामी चाहिँ एक आपसमा हाम्रो चाहिँ यो संस्कृतिको लागि हामी आफै जुड्ने यो वातावरण कतैबाट सिर्जना गरेको हो कि जस्तो हामीलाई चाहिँ त्यस्तो किसिमको चाहिँ शङ्का उत्पन्न भयो। ओके, म अझ त्यो शासकले के गर्यो के गरेन के गर्नुपर्ने थियो भन्ने कुरामा एकैछिन पछाडि आउँछु। जसरी यो असोज 2 गतेदेखि चाहिँ मलमास लाग्छ भनेर भनिएको छ, त्योभन्दा पछि चाहिँ यो मच्छिन्द्रनाथको रथ तान्न मिल्छ कि मिल्दैन, यसले दसैँलाई पनि असर गर्छ भनेर भनिरहनु भएको छ। यसको अलिकति बारेमा बताइदिनुहोस् न। होइन, अब हाम्रो यो धर्म संस्कृति अनुसार मलमास भनेको यो अधिक मासको बेलामा कुनै पनि शुभ कार्य गर्नुहुन्न नगर्नु भन्ने छ र हामीले अहिलेसम्म पनि गर्दै आएको पनि छैनौँ। मलमास लागेपछि हामी सबै कुरा हामी चाहिँ यो जुन जस्तो विवाह व्रतबन्धदेखि लिएर जति पनि शुभ कार्यहरूलाई हामीले चाहिँ निषेध गरिएको अवस्था छ र हामीले मान्दै आएको पनि त्यही हो होइन। ज्योतिषशास्त्र अनुसार हामीले हाम्रो धर्मशास्त्र अनुसार मलमास लागिसकेपछि कुनै पनि शुभ कार्य नगर्नु भनिएको कारणले गर्दाखेरि हाम्रो त्यो मान्यता अनुसारले गर्दाखेरि हाम्रो यो चाहिँ मच्छिन्द्रनाथलाई पनि त्यो मलमास लागू गरिसकेको अवस्थामा चाहिँ यो अहिले जहाँ चाहिँ विद्यमान हुनुहुन्छ पुल्चोकबाट बुगमतीमा ल्याउने चाहिँ चलन चाहिँ छैन र साड चाहिँ जहाँसम्म लाग्छ ल्याउँदैन पनि होला। यो विषयमा चाहिँ मलाई भन्दा पनि हाम्रो ज्योतिषज्यूसँग सोद्धाखेरि अझ स्पष्ट हुन्छ भने
रविजी, जसरी पछिल्लो समय यो मच्छिन्द्रनाथ रथलाई तान्ने चाहिँ सरकारले रोक्दै आएको छ, सरकारले स्पष्ट पनि भनेको छैन कि नगर्नु पनि भनेको छैन र गर्नको लागि निषेधाज्ञा छ भनिसके पछाडि मान्छे नआए पछाडि अब त्यो गर्न पनि सम्भव भएन। ठ्याक्कै सरकारको त्यो चरित्र चाहिँ तपाईँले कस्तो मान्नु? त्रुटिपूर्ण छ सरकारको चरित्र। किन भन्दाखेरि सबैको बिस्केट जात्रा क्यान्सल गर्दाखेरि हाम्रो के यहाँ कोरोना भाइरस आएको थियो त्यो बेला थिएन नि। कोरोना भाइरस आएको सबै त्रास इटालीको कहाँको टिभीमा हेरेको भरमा हामीले रोकेका हौँ। हामीले यो कोरोना भाइरस हामीले उसको लागि भनेर लकडाउन पालना गरेको हो हामीले। त्यो बेला चाहिँ सबै हामीले एक यो बिस्केट हाम्रो रोके, आफ्नै जात्रा हो पनि आज रोके। अनि आएर मच्छिन्द्रनाथको जात्रामा पनि जब त्यो महास्नानको बेलामा गर्नु भनेर सबैजना अचम्म पऱ्यो, खुसी पनि लाग्यो। सरकारले ओहो मच्छिन्द्रनाथको महास्नान रोक्नु भएन भनेर खुसी पनि लाग्यो हामीलाई। अनि लहर चाहिँ सामाजिक दूरी कायम गरेर महास्नान गरेर ल्याइसकेपछि पुलचोकमा रथको लागि त्यो व्यक्तिगत मान्छेले झार्ने होइन, त्यहाँको चाहिने सामान रथ भवन निर्माण गर्न चाहिने सामान लसी बेडहरू यो व्यक्तिगत मान्छेले झार्ने होइन, सरकारबाट नै त्यहाँबाट झारिरहेछन्। रथ बनाउने कुरा भएछन् त्यो अनुसार त्यहाँ हामोकी स्वाग गरेर रथ बनाउनु दिएछ। त्यहाँ रथ बनाउनु दिएर त्यो पहिलो सुरुमा त लकडाउन लिएर अलिकति रोक्यो, पछि आएर रथ बनाउँदाखेरि सबैजना खुसी। सरकारले ओहो यस्तो रथ जात्रा गर्न दिनै भयो। हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो एकताको प्रतीक 1600 वर्ष पहिलाको हाम्रो सिभिलाइजेसन, गोल्डेन सिभिलाइजेसनको प्रमाण हो मच्छिन्द्रनाथको जात्रा, मच्छिन्द्रनाथको रथ बनेको। मेरो आफ्नो मात्र होइन, सारा नेपालीको हो त्यो। अनि यस्तो चिज गर्ने खुसी भएर अहिले आएर रथ खडा गर्न दियो। रथ हाम्रो ठहर्यो एउटा रथ ठहरकारी जब रथ मच्छिन्द्रनाथ रथारोहणको लागि साह्रै डिस्कस भयो है। त्यो भएर ल अब 1 गतेदेखि रथ तान्ने केही भएर 1 गतेदेखि रथ तान्ने सरकार नआए पनि के कस्तो गर्नुपर्छ, सुरक्षा अपनाएर मेसिन युज गरेर डोजर र क्रेन युज गरेर भए पनि तान्ने भन्ने हिसाबले कुरा गरेर आश्वासन दिएर रथमा राखियो। अब आएर फेरि यो लकडाउन यो फेरि अर्को निषेध आज्ञा जारी गरेर यसलाई न त अहिले यति बेला रथ तान्ने, अहिले कोरोना छ 1 महिनापछि तान्ने, 2 महिनापछि तान्ने या 15 दिनपछि तान्ने होइन त। यो अप्सन गरेर हामीले मान्छे नराखिकन अहिलेको हिसाबले परिस्थितिलाई निहालेर रथलाई ध्वजलले हुन्छ कि अनि आएर त्यो सामाजिक दूरी कायम गरेर छिनिक मान्छेले हुन्छ कि त्यस्तो भनेर केही अप्सन दिएन। सबै मौन छन्, स्तब्ध छन्। बोल्ने मान्छे शत्रु गर्दैछन्, भन्ने मान्छेसँग गराउँदैछन्। अब समाजमा त हरेक प्रकारका मान्छे हुन्छन्, कोही गर्ने भन्छन्, कोही नगर्ने भन्छन् होइन। अघि हाम्रो सरले पनि भन्नुभयो, एकजी सरले पनि भन्नुभयो कि यो चाहिँ यो समाजमा 2 खालेको मानसिकताको सिर्जना भयो। एक थरीले चाहिँ गर्नुपर्छ, एक थरीले चाहिँ गर्नु हुँदैन भनेर भन्नुभयो। तपाईँको ठ्याक्कै धारणा चाहिँ के हो? गर्नुपर्छ भन्ने हो कि गर्नु हुँदैन? के हुन्छ भन्दाखेरि म त यो रथ रोक्ने पक्षमा त छँदै छैन, मेरो अधिकार पनि हो यो। म यो भन्न पाउने मेरो संवैधानिक अधिकार पनि हो। म रथ रोक्न एक्लै मात्र गर्भ पनि रथ तान्न पाउँछु मैले होइन। अब त्यो हिसाबले म के भन्न चाहन्छु, अहिलेको परिस्थिति निहालेर के भन्न चाहन्छु भन्दाखेरि ठाउँ ठाउँमा मच्छिन्द्रनाथ रोकेर छेलबु पूजा गरेर जात्रा बनाउनु दियो भने हो हुल हुन्छन्, चाडपर्व मनाइदिन्छ हुल हुन्छ। त्यही भएर अहिलेको परिस्थितिलाई निहालेर रथलाई एकै दिनमा तान्ने हो कि विकल्प छन्, एकै दिनमा लगनखेल पुर्याउने हो कि के हो कसो हो, राज्यले मिलाइदिनु पर्यो व्यवस्था। रथ नबनाएको भए ठिक छ, बनाएको छैन, कोही जात्रा भएको छैन भने हामी मात्र किन गर्ने? हामी क्षमा पूजा गरौँ न, देशको कन्डिसनै त्यस्तो। रथ बनाउन दिएको छ, रथ राख्नु के रथ के आफ्नो एक आपसमा जुधाउँदा लडाउँदालाई बनाउनु दिएको त्यो रथ। अहिले त हुन्छ नि मान्छे कोही डराएका छन्, त्रासमा छन्, कसैलाई त्रास छैन, हरेक भइरहेको हुन्छ। अनि त्यो हिसाबले के हामीलाई के डराउन, हामीलाई एक आपसमा जुधाउन राखेको हो र? एक आपसमा हामीलाई के किचोलो उठाउनै बनाएको हो त्यो रथ? त्यो अहिले बनाइसकेको मच्छिन्द्रनाथ राखिसकेको रथलाई निकाल्न मिल्दैन। अब रथ तान्नै पर्छ, जसरी तान्नै पर्छ। जात्रा नगर्ने बरु, कसैले जात्रा नगर्ने, चाडपर्व नमनाउने, तर पुल्चोक सुन्दारा हुँदै मेसिनले तान्ने, 1 दिनमा तान्नु, 2 दिनमा सकाउनु, 3 दिनमा सकाउनु, मान्छे बाटो खाली गरेर सकाउनु, तर गर्नै पर्छ। फेरि यो गर्नुमा एउटा के भन्दाखेरि सरकारको पनि ठुलै नाम हुनेछ। युनेस्कोमा दर्ता भएको हाम्रो मच्छिन्द्रनाथको रथ जात्रा यदि सरकारले आफै पहल गरेर आफ्नै सुरक्षामा गरिदिनु भयो भने
देश अन्तर्राष्ट्रिय जगतमा पनि यो यस्तो जात्रा युनेस्को दर्ता यस्तो जात्रा कि जो कि स्वयं नेपाल सरकार आफैले गरेछन् भनेर पछिको टुरिज्म सेक्टरमा पनि धेरै राम्रो हुनेछन् यो जात्राले गर्दाखेरि। उहाँको नाम, हाम्रो नेतृत्व गर्ने व्यक्तिहरूको नाम यस्तो कोरोना भाइरसको टाइममा गरेछन्, रथ जात्रा गरेछन् भनेर स्वर्ण अक्षरमा नाम लेख्नेछन्। यस्तो चिजहरू हामीले बुझ्नुपर्छ। हामीले गर्नुपर्ने चिज भनेको यही हो। अब भने पछाडि तपाईँहरू मच्छिन्द्रनाथको रथ तानेरै छाड्नुहुन्छ। यो तानेरै हामीले तान्ने भनेर भन्दाखेरि पनि अहिलेको परिस्थितिलाई भन्दाखेरि अहिले हामी नै गएर हुलैमुल गरेर तान्छु, अब हामीले जात्रै गर्ने भन्न मिल्दैन यो कन्डिसन हिसाबले है। त्यसो पनि निहाल्नुपर्छ। अबको यो लास्ट भाइटल मोमेन्ट, यसलाई यो 20 दिनको दिनमा सरकारी निकायले हाम्रो अब को प्रतिनिधित्व कसले गरेको छ, अब कसले गर्नुहुन्छ होइन, यो के गर्ने, के व्यवस्थापन एउटा हुनु पर्यो भन्दाखेरि अहिलेको गर्न अब जात्रा म तान्नै आउँछु, मैले गर्नै पर्छ भनेर ढिपी गर्ने कुरा पनि छैन है यसमा। अहिले अब हाम्रो स्काइभेटरले ट्रेन युज गरेर 2 दिनमा जात्रा सकाइदिने हो कि कसरी लोकनाथलाई तानेर लगेर कसरी अब बुङ्गमती उहाँको अब स्थानमा पुर्याउने हो, त्यो व्यवस्था गरिदिनुपर्छ सरकारले। जात्रा गर्नुपर्छ, रथ तान्नै पर्छ, रथ तानेर भोज ठाउँ ठाउँमा रोकेर सबै चिज गर्नुपर्छ भन्ने अहिले कन्डिसनले दिँदैन। त्यो अनुसारले यो टाइममा चाहिँ हाम्रो अब नगरपालिकाले हुन्छ कि अब सरकारले हुन्छ के कहाँबाट हुन्छ, यसलाई चाहिँ सकाउनुपर्छ। अर्को एउटा के पनि भएको छ भन्दाखेरि अहिलेको दिनमा, आजको दिनमा, हिजो अस्तिको मैले हेरेको अनुसारमा वाद विवाद र आरोप प्रति आरोप सुरु भएको छ एक आपसमा है। यसमा एक आपसमा आरोप प्रति आरोप सुरु नीतिगत हिसाबले सुरु गराएको पनि जस्तो लागिरहेछ। अनि यो आरोप प्रति आरोप सुरु गर्ने टपिक होइन। म सबैलाई आग्रह गर्छु, जनप्रतिनिधि सबैलाई आग्रह गर्छु, आरोप प्रति आरोप नलाउनु होला कसैले कसैलाई। एक आपसमा सबैले आफ्नो भूमिका राम्रो निभाएका छन्। बाराईले निभाएका छन्, यौवानले निभाएका छन्, रथका हाम्रा जोशीले निभाएका छन्, पुजारीले निभाएका छन्, समाज हाम्रो 15 वर्ष वयसी हाम्रो उहाँले एकदम व्यवस्थित गरेर बस्नुभएको जाबो समाज उहाँले निभाउनु भएको छ। चारैतिर निहालेर कसरी हुन्छ, के कसरी गरी हुन्छ भने सबैजना एक ठाउँमा सबैले आफ्नो भूमिका निभाइरहेका छन्। त्यही भएर एक आपसमा आरोप प्रति आरोप नगर्नुहोस्। अहिले सबै जनता एकजुट मिलेर बाटोमा हुल नगरिकन, कोही पनि नआइकन सरकारलाई के दबाब दियो भन्दाखेरि हाम्रो जात्रा मेसिनले तानेर होस्, अवस्था व्यवस्था हेरेर राष्ट्रिय स्तरबाट सरकारी स्तरबाट कसरी तानेर हाम्रो जात्रा सघाउन सक्छ गरिदिनुहोस्। यति म अनुरोध गर्न चाहन्छु सरकारलाई, यो अनुरोध गर्न चाहन्छु म। यसमा नीतिगत हिसाबमा यो 20 दिन कटाएर मनमास कटाएर दसैँ ल्याएर यो रथलाई ठहराएर यो एक आपसमा लडाउने जुटाउने गर्नुभएको छ भने यसमा राम्रो हुने छैन। यसमा हामी जनताको तर्फबाट राम्रो हुने छैन। यो जो पनि होस्, सरकार, नेपाल सरकार होस्, जेसुकै होस्, यसमा चाहिँ एक आपसमा कसैले जुटाउन पाउँदैन। अहिले वाद विवाद सुरु भएर आएको छ, म सुनिरहेको छु, वाद विवाद सुरु भएर आइरहेको छ अहिले। त्यही भएर यो राम्रो होइन। त्यही भएर हामी यसमा चाहिँ त्यही भन्न चाहन्छु म। भनेको अब तपाईँहरूले जसरी भए पनि यो रथ चाहिँ तानियोस् भन्ने तपाईँहरूको चाहना रह्यो। रथ तानियोस् भन्ने चाहना छ। रथ तान्ने मात्र होइन कि हाम्रो अर्थात् 1600 वर्ष हामी हिन्दू समाजमा, बुद्धिस्ट समाजमा जन्मेका हुर्केका हामीलाई आफ्नो आस्था हुन्छ। त्यो सत्य, एउटा सत्य हो, त्यो आस्था हुन्छ नि हामीप्रति। आफ्नो बनाइसकेको रथ 12 रथ मच्छिन्द्रनाथ निकालेर लगेको, त्यतिकै नतानेर रथ बिगारेको, त्यो हेर्न हामी सक्दैनौँ। जति राख्नु सक्दैन। एउटा के निकाल्नु, अब कोरोनाको टाइम छ, अब रथ तान्न हुँदैन, अब 3 महिनापछि तान्छु भनेर लिखित रूपमा सरकारले दिनुहुन्छ कि खास त पहिला त्यो यस्तो चिज पनि छैन। जनताको जात्रा हो, जनताले तान्न पाउँछ। यो कोभिड-19 को कारणले गर्दा एक आपसमा कोही मान्छे कोभिडको कारणले डराएर त्रासमा घरमा छन्, कोही मान्छे रथ तान्छु भनिरहेका छन्, कोही मान्छे खाना नपाएर बाहिर गएर चारा खोज्नुपर्ने अवस्था छ अहिले। भएका मान्छेले घरमा कराओकेमा गीत गाएर, मिठो पकवान पकाएर खाएर, नाचेर सोसियल मिडियामा हालिरहेका छन्। नभएका मान्छे जस्तै मलाई हेर्नुहोस् न, म मेरो घरमा मेरो काम गर्नेलाई, मेरो सन्तानलाई, मलाई खुवाउनलाई म चारा खोज्न बाहिर आउन बाध्य छु। रथ तानेर मात्र होइन, नतानेर मात्र होइन कि यो कोरोनासँग जुधेर भए पनि, लडेर भए पनि म बाहिर आउन बाध्य भएको छु। अहिले म खाना खुवाउनु छ, म परिस्थिति, मेरो सन्तान मेरो घरमा चारा खोजेर लानु छ मैले। यस्तो अवस्था छ यो कोरोनाको। कोरोना भनेर मात्र हुँदैन सरकारले। यो कोरोनाको कारणले जात्रामा मात्र आक्रमण गर्छन्। बिस्केट जात्राको पालोमा त्यो बेला केही नभएकोले लकडाउन गरेर आक्रमण गरे। 2 महिना अनि असार र साउनमा के हो, कर्लिनै हो कि के को लागि हो, खोलिदिनु भयो छ है साउनमा। खोलिदिनु। अहिले आएको यो भनौँ न, अहिले यो 2 महिना अहिले यो जिम्मेवारीको कुरा लिने हो भने, रथको बारेमा जिम्मेवारीको कुरा लिने हो भने, अहिले यो नाकाबाट आएको कोरोना, यो छिरेर आएको कोरोना, त्यति काठमाडौँबाट त कोरोना उत्पत्ति भएको होइन नि। अहिले दिनका दिन भरेको कोरोना, यो मरिरहेको कोरोना, यो जानमारा कोरोनाको जिम्मा कसले लिने हो? त्यसो भए यसमा जिम्मा दिनु परेन। रथको तान्ने कुरा मात्र जिम्मा को भनेर सोधेर मिल्छ? सरकार आफै तान्नुहोस्।
आफै तान्नुहोस् सरकारले। यो हाम्रो मात्र जात्रा होइन, यो राष्ट्रिय जात्रा हो, यो सरकारको जात्रा हो। यो सरकारले आज यो रथ तानिदिनु भयो भने उदाहरण बन्नेछन् संसारको लागि। भोलिको टुरिज्म देश हो यो, टुरिज्म देशमा एकदम टेवा पुग्नेछन्। कस्तो जात्रा रहेछ यो, ओहो आफू सरकारै अगाडि बढेर सिधाएको जात्रा। इतिहासमा स्वर्ण अक्षरले नाम लेख्नेछन् हाम्रो प्रधानमन्त्रीको, हाम्रो नेतृत्ववर्गको स्वर्ण अक्षरमा नाम लेख्नेछन्। 2020 मा 2077 सालको जात्रामा कोरोना भाइरस हुँदै पनि उहाँहरूले यसो विधिवत रूपमा मच्छिन्द्रनाथलाई चाहिने मात्र पूजा गरेर जात्रा सकाएको छ भनेर स्वर्ण अक्षरमा नाम लेख्नेछन्। यस्तो कुराहरू याद गर्नुहोस्। एक आपसमा जुधेर एक आपसलाई भनेर उसले दोष दिएर यसरी लड्ने काम नगर्नुहोस्। सबै मिलेर सबै जनताको जात्रा हो, सबै मिलेर के हुन्छ कसो हुन्छ पहल गरेर चुप ल्याएर नगर्नुहोस्। कोसँग डराउनु हुन्छ तपाईँहरू, कोसँग डराउनु भएको? किन चुप ल्याएर बसेछौ? के आरोपमा पक्रिने? मच्छिन्द्रनाथ तानो भनेकोले पक्रिने? कोसँग डराएको? मलाई बडो अचम्म लाग्छ, दुःख पनि लाग्छ। 20 दिन बाँकी छ, 20 दिन जिम्मा चाहिँ कसले लिन्छ? त्यही त कुरा भन्ने छ। जिम्मा अहिलेको कोरोनाको ज्यानमा र कोरोनाको जिम्मा कसले लिइरहेछ? काठमाडौँबाट कोरोना भाइरस आएको हो र? यहाँबाट उत्पत्ति भएको हो र कोरोना भाइरस? कोरोना भाइरस त बाहिरबाटै आएको हो नि त। अहिलेको जिम्मा कसले लिने? अस्ति खुकुलो 2 महिना पार्दाखेरि भट्टाबाट छिराको जिम्मा कसले लिने? जिम्मा त अब लिनु न। त्यत्रो मान्छे मरेको जिम्माको हामी पनि भन्छु जिम्मा लिनुपर्छ कोरोना भाइरसको। लिनुहोस् जिम्मा, अहिले दिनुहोस् जिम्मा। रथ तान्दाखेरि प्रधानमन्त्री चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ माइकमा चाहिँ आफ्नो मास्क निकालेर बाइकमा पर्दा राखेर एनाउन्स गर्छ कोरोना भाइरस माइकबाट सर्छ। अनि अरूको के कुरा? अनि मच्छिन्द्रनाथको धोरेमा कोरोना भाइरस हुन्छ? हामी तान्दैनौँ भन्ने अब तान्दैनौँ, हामी बोला पनि तान्दैनौँ। अब हामी आउँछौँ, जात्रा गर्नुपर्छ, दबाब दिन्छौँ। सम्बन्धित मान्छे 80 जवान 100 जवान मान्छेलाई चाहिँ पुरै आइसोलेट गरेर सेनिटाइज गरेर मिलाएर अगाडि राखेर हाम्रो यत्रो कर तिरेर गएको 3 तहको हाम्रो यो प्रशासन के काम? नेपाल सेना के काम? सशस्त्र प्रहरी के काम? जनपद प्रहरी के काम? जेबाट हाम्रो जात्रा सुरक्षा दिन सक्दैन भने गरेर तान्न लाउनु, मिसनले तान्न लाउनु, क्रेन ल्याएर तान्न लाउनु, 2 दिनमा सकाउनु, कसैले भोज गर्दा कहीँ नरोक्नु, तान्नु। हामी भोज खानु नाच्नु परेको छैन। हामीलाई चाहिने यति मात्र हो कि लोकनाथलाई विधिवत रूपमा पूजा गरेर लानुहोस्। मच्छिन्द्रनाथलाई कोरोना पनि सर्दैन है। फेरि मच्छिन्द्रनाथ भगवान हुनुहुन्छ, उहाँले कोरोना सर्दैन, चिन्ता मान्नु पर्दैन। अब 20 दिनको अल्टिमेटम दिनुभयो, यो चाहिँ सरकारलाई हो कि आम नागरिकलाई हो कि? यो 20 दिन अल्टिमेटम हाम्रो टिठीले दिएको छ। टिठीले किन दिएको छ भन्दाखेरि यो मनमास सुरु भइसकेपछि कुनै पनि शुभ कार्य रथको कार्य गरिँदैन। त्यो भएर 20 दिन 2 गतेसम्म चाहिँ हाम्रो मनमास सुरु हुन्छ। अनि ठ्याक्क त्यसको 1 महिनापछि घटस्थापना हाम्रो दसैँ सुरु हुन्छ। दसैँ सुरु हुँदाखेरि दसैँमा रथ तान्ने कुरा हुने किन भन्दाखेरि दसैँको एउटा अर्को टपिक पनि है, यो मान्छेलाई लडाउने अर्को टपिक पनि निस्किन्छ। त्यसमा सबैजना सचेत रहनु, कोहीसँग नलड्नुहोस्, समझदारीमा अगाडि बढ्नुहोस्। सबैजना बुङ्गमतीका जनता, पाटनका जनता, काठमा सबैजना एकदम सहनशीलताबाट दिनुहोस्। अब बुङ्गमतीमा लगेर जात्रा गर्नुपर्छ भन्ने पनि कुरा आउँछ, त्यो बेला त्यसमा पनि विवाद उत्पन्न हुनसक्छ। रथबाट निकाल्छु भन्ने पनि कुरा आउन सक्छन्। अब तपाईँहरूलाई असोज 2 गते भित्रमा यदि नेपाल सरकारले रथ तान्दिएन भने तपाईँहरू के गर्नुहुन्छ? यो तपाईँहरू मात्र होइन, म त्यही जनआह्वान गर्दैछु अहिले। म तपाईँ हुनाले म उहाँले गर्ने होइन। अब के गर्छ भगवानको इच्छा। र यो अहिले जनताको मनमा के भइरहेको छ, घर घरमा बसेर कोही मान्छे रथ तानोस् भनेर प्रार्थना गरेर बसेका पनि छन्। कोही मान्छे मजाले होइन अब खानु पुगिहाल्छ, अब पक्नु रथ किन यस्तो टाइममा किन तान्नु पर्ने भन्ने रहेका पनि छन् अहिले। भनेको अब गुठी विधेयकमा जसरी नागरिक उर्लेका थिए त्यसरी उर्लिन्छन्। यसमा को उर्लिन्छ मलाई थाहा भएन, म चाहिँ उर्लिन्छु। स्वाभाविक रूपमा उर्लिनु पर्ने अवस्था पनि म उर्लिन्छु। किनभने म भन्दैछु नि, त्यतिकै गर्न पाउँदैन। एउटा हाम्रो 1600 वर्ष पुरानो एउटा गोल्डन सिभिलाइजेसन, जस्तो इन्डस सिभिलाइजेसन, मिसर सिभिलाइजेसन, एउटा हाम्रो 1600 वर्ष पहिलाको जो टाइममा ग्रिस र हाम्रो पर्सिया जस्तो देशहरू उनीहरूको अवस्था नभएको टाइममा हाम्रोमा गोल्डन पिरियड मनाएर जात्रा गरेको एउटा हाम्रो नेपाल, हाम्रो यो काठमाडौँको यो हाम्रो सभ्यता एउटा सभ्यताको धरोहर हो, हाम्रो पहिचान हो। हाम्रो सबुत मिटाउने आफै मिलेर आफ्नो सबुत प्रमाण मिटाउनुहुन्छ। सबैलाई प्रश्न छ, आफ्नो प्रमाण आफै मिटाउनुहुन्छ तपाईँहरूले। हाम्रो सभ्यताको प्रमाण मिटाउँदैछन्। त्यही भएर सबै मिल्नुहोस्, झुलमुल गर्नु, दङ्गा गर्नु भनेको होइन। ठाउँ ठाउँमा सोसियल मिडिया छ, ठाउँ ठाउँमा आफ्नो जनप्रतिनिधिहरू छन्, उहाँहरूलाई दबाब
दिनुहोस्, भन्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्। सर्वसङ्ग छन्, समाज छन्, हरेक 19 जात जातीय समाज छन्, कुरा गर्नुहोस्। मेरो समाजले यो भन्यो, मेरो समाजले ऊ भनेर आयो, त्यो होइन। आफ्नो मनको कुरा पनि व्यक्त गर्नुहोस्। जनप्रतिनिधि हामीले हाम्रो कुरा सुनोस् भनेर राखेको हो। हाम्रो कुरा सुन्नुपर्छ। आफ्नो समाजलाई सोध्नुहोस्, घर बसेर सोध्नुहोस्, फोनमा सोध्नुहोस्, नेटमा सोध्नुहोस्, मेसेन्जरमा सोध्नुहोस्, तर आफ्नो पहिचान बचाउनुहोस्। अब आफ्नो मर्जी छ, लोकतन्त्र छ, अहिले गणतन्त्र छ। कसैले जात्रा नगर्ने भन्ने पनि होला, त्यसमै पनि कोही दोष छैन, उसको पनि केही दोष छैन। जसको आस्था छ, जसले गर्नु छ उसले भन्नुहोस्। के हुन्छ कसो हुन्छ पछिको दिनमा आफै थाहा हुनेछ। आफैले अब सोचेर भन्नुहोस्, आफै डिसिसन आउनेछन् यसमा। ओके, यज्ञ सर, तपाईँ अघि भन्नुभएको थियो नि, अहिले समाजमा यो समाजको समुदायको मानसिकता चाहिँ दुई थरीका बनाइदिएका छन् भनेर यो शासकले बनाइदिएको हो। अब चाहिँ के हुन्छ? होइन, अब यसमा मलाई कस्तो लाग्छ भन्दाखेरि नि, तपाईँको यहाँ अब धेरै कुराहरू पनि आएको छ होइन, मिडियामा धेरै कुराहरू आयो नि त। क्रिस्चियनिटी हाबी भएको अवस्था होइन, क्रिस्चियनिटी हाबी भएको अवस्था र हाम्रो संस्कृति जुन हिन्दुजमहरू छ, यिनीहरू चाहिँ अहिले चाहिँ के अरे ब्याकवर्ड हुँदै गएको अवस्था। यसले के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ जस्तो कि अब जति पनि हामी चाहिँ सम्प्रदायमा छौँ, हामी चाहिँ आफ्नो धर्म र कल्चर पुरानो चाहिँ सबै मान्नुपर्छ भनेर बस्नेहरू जति पनि छन्, यिनीहरू हामी खालि कराउने, जति कराउँछन् यिनीहरू चाहिँ सबै पाखण्डी जस्तो सोच्ने होइन। यो चाहिँ यो अवस्थामा होइन, यो अवस्थामा गर्नु हुँदैन, हामीले नगर्दा नि फरक पर्दैन, अब यसको सट्टा अर्को साल गरौँ। चाहिँ के गर्छ भन्दाखेरि यिनीहरू पाखण्डी हुन्। हामीले आफ्नो कुरा राख्दाखेरि पनि यिनीहरू त एकदमै पुरानो सोचको मान्छे रहेछ, यिनीहरू त पाखण्डी रहेछन् भन्ने खालका मनोवृत्तिका मान्छेहरू पनि छन् र भन्नेहरू पनि होलान् होइन, नहोला भन्न सकिन्न। र अहिलेको परिवेश कस्तो छ भन्दाखेरि हामी हाम्रो कल्चरलाई, हाम्रो सम्पदालाई बचाउनुपर्छ र राज्यले पनि के भन्दैछ त भन्दाखेरि हाम्रो यो नेपाल भनेको एउटा चाहिँ सम्पदाले भरिएको देश होइन। यो के अरे विदेशीहरू नेपालमा के का लागि आउँछन्? यहाँको सम्पदा, यहाँको कल्चर, यहाँको हेरिटेजहरू हेर्नका लागि, के अरे नजर गर्नका लागि आउँछन् भने जब हाम्रो अब यो कोरोनाको कारणले यसपालि भएन, अर्को साल हुँदै गएपछि के हुन्छ? हाम्रो मान्यता के हुन्छ भन्दाखेरि यो त आज नगरे भोलि गर्दा नि हुने रहेछ, भोलि नगरे यो त पर्सि गर्दा नि हुन्छ, यो त गर्दै नगर्दा नि हुन्छ भन्ने त्यो मानसिकता पर्छ र हामी अल्छी गर्छौँ। भनेको अहिले मच्छिन्द्रनाथको यो रथ तान्ने जुन छ, यो शासकको मात्रै दिमाग होइन, यो अरू कसैको अथवा विदेशीको तपाईँले भने जस्तै इसाईकरणको पनि ग्रान्ड डिजाइन हुनसक्छ होइन। किन भन्दाखेरि उहाँहरू खुसी हुन्छ, किन भन्दाखेरि जति हाम्रो चाहिँ यो नेपालमा रहेको धर्म, संस्कृति, परम्परा जति चाहिँ मिनिमाइज हुँदै गयो, जति चाहिँ के अरे कम हुँदै गयो, त्यति अरू चाहिँ जस्तो कि क्रिस्चियनिटीहरूलाई यो बढावा हुने सम्भावना आउँछ। र म यति पनि भन्न चाहन्छु कि यदि अब यो धर्मनिरपेक्ष देश भइसकेपछि जुनसुकै देश पनि के हुन्छ त भन्दाखेरि जुन धर्मका मान्छेले नेतृत्व गर्छन्, भोलि नेतृत्व गर्ने मान्छेले जुन धर्ममा लागेको छ त्यो धर्मबाहेक अन्य धर्म चाहिँ यो सबै लोपै भएर जान्छ। यो विश्वको इतिहासले देखाउँछन् होइन। यदि अब यस्तै हुने हो भने यो धर्मप्रति अब यो एउटा त किन भन्दाखेरि यो कोरोनाको कारणले गर्दाखेरि यो परिस्थिति आइपर्यो होइन। अब यस्ता परिस्थितिहरू पहिला पनि धेरै पटक आइसकेका थियो अरे भन्ने हामीले सुनेका छौँ होइन। त्यही कारणले गर्दाखेरि जे जति पनि भएको धर्म संस्कृति भनेको यो चाहिँ नेपाल सरकारले मात्र गर्न खोजे पनि होइन। किन भन्दाखेरि यहाँ मैले भने यो धार्मिक रूपमा पनि हरेक चाहिँ धर्म पनि अहिले सबै कुरामा विभाजन भइसकेको अवस्था छ होइन। त्यो विभाजन भइसकेको अवस्थाले गर्दाखेरि भोलि चाहिँ आज गरेन भोलि गर्दा हुन्छ, पर्सि गर्दा नि हुन्छ भन्ने किसिमको मानसिकता हुँदै गएपछि भोलि त अहिलेको हाम्रो युवाहरूले नि, मेरै छोराछोरीले घरमा चाहिँ कुनै पूजाआजा भयो भने कहीँ मन्दिरमा जान मान्दैन। किन भन्दाखेरि यो अहिलेको परिवेशले देखाएको कुरा, हाम्रो धर्म संस्कृति बिर्सिँदै गएको अवस्था, टिका लाउन मान्दैन। किन मलाई चाहिँ फोहोर हुन्छ यो निधारमा, जताततै मेरो लुगामा लाग्छ भनेर लगाउन मान्दैन भनेपछि
तपाईँको यो धर्म यो संस्कृति कसरी रहन्छ? अब हामी अहिले यो धर्म र संस्कृतिप्रति माया गर्ने आस्था भएको हामी हुन्जेलसम्म मात्र रहने भयो। मेरै छोराछोरीको समयमा यो चाहिँ लोप भएर पनि जान सक्छ। त्यही कारणले हामीले यो धर्मलाई संस्कृतिलाई बचाउनुपर्छ। यसका लागि चाहिँ कोरोनाको कारणले कोरोना कहरमा हामीले गर्न हुँदैन। अघि हाम्रो रविजीले भन्नुभएको जस्तै हामी आफैले मान्छेहरू जम्मा गरेर हुँदैन भने यसलाई यान्त्रिकीकरण गरेर भए पनि यसलाई चाहिँ एउटा चाहिँ गरिदियो भने कमसेकम हाम्रो एउटा कल्चर त रह्यो नि, बच्यो नि। अब भोलि तपाईँको यहाँ के हुनसक्छ भन्दाखेरि हाम्रै संस्कारमा पनि के हुन्छ, यसपालि चाहिँ अब पुलचोकमा राखेर सबै जात्रा सकाएर ल्यायो अरे। अब भोलि गएर यो मच्छिन्द्रनाथलाई अब यहाँ त्यहाँ पुलचोकबाट रठी अर्को सालदेखि रठी बनाइदिएन भने के गर्ने? यो के अरे यहीँबाट पुलचोकमा टवाल लाने, टवालबाट पुलचोकमा बोकेर लाने, पुलचोकबाट फेरि बुङमती बोकेर ल्याउने। त्यस्तै खालको अर्को टिम भयो भने त्यहाँ के हुन्छ? धार्मिक द्वन्द हुन्छ। हेर्नुहोस् होइन, एक आपसमा द्वन्द सिर्जना हुन्छ। यो द्वन्द सिर्जनाले के हुन्छ त भन्दाखेरि यही द्वन्द्वकै कारणले सरकारलाई के हुन्छ भन्दा यी धर्म र संस्कृतिलाई एकदमै बिस्तारै यो तहस नहस गर्न सजिलो हुन्छ। सरकारलाई भन्दा पनि अरू जुन इतर पक्षका जुन सोच छन् होइन, हाम्रो धर्म चाहिँ प्रचार प्रसार गर्नुपर्छ, यहाँ मान्नुपर्छ भन्ने खालका सोच भएका मान्छेलाई यो त के भन्दाखेरि स्वर तान्दा के अरे सत्र पर्या जस्तो भइहाल्छ होइन। त्यही कारणले गर्दाखेरि यस्तो अवस्था नआओस् भन्ने खातिर चाहिँ अहिले चाहिँ यन्त्र प्रयोग गरेर भए पनि यदि हाम्रो चाहिँ त्यो जात्रालाई निरन्तरता दिइदियो, हामी जात्रा पनि भन्दैनौँ त्यसलाई, रथको यात्रा मात्रै गर्ने, त्यो बरु चाहिँ अघि रविजीले भन्नुभएको जस्तै ठिक छ, मान्छे कोही चाहिँदैन भने नेपाल प्रहरी छ अथवा चाहिँ कुनै चाहिँ नेपाल सरकारकै उहाँहरूलाई चाहिँ जोस् के अरे जे यो हाम्रो चाहिँ कोरोनाको चाहिँ जुन सरकारले लागू गरिएको चाहिँ महामारी सम्बन्धी चाहिँ दफाहरू छ, प्रोटोकल छ, प्रोटोकललाई लगाएर चाहिँ एउटा मेसिनले लगाएर त्यो चाहिँ सकाइदियो भने अब हामी त्यहाँ पूजाआजा गर्नुपर्ने पनि हामी अहिले 32 जना छौँ भने हामी के अरे 4-5 जनाले सकाइदिउँला। हामीले गर्न सक्ने त्यति हो। हाम्रो भनाइ के भन्दाखेरि यो सबै कुरा नगरे नि हुन्छ भन्ने किसिमको भयो भने यो संस्कृति रहन्न। हाम्रो भनाइ भनेको यो संस्कृति र धर्मलाई बचाउनु छ, संरक्षण गर्नु छ, त्यसका लागि मात्र हामी कराइरहेका छौँ। हामी यो सरकारको आज्ञालाई चाहिँ के अरे व्यवस्था गर्ने हामीले जबरजस्ती गर्न खोजेका होइन। हाम्रो धर्म र संस्कृति निरन्तर यो बचिरहोस् र पछिसम्मलाई पनि यो रहिरहन् भन्ने त्यो सोचले मात्र हामी अहिले चाहिँ यो कुराहरू यहाँहरूको समक्ष राख्दैछौँ। हस्, यहाँहरू दुवैजनाको यो समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हस्, धन्यवाद।